नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसद अधिवेशन आह्वान। फागुन 23 गते अपराह्न 4 बजे बैठक बस्ने। देशी विदेशी तत्त्वबाट आफूमाथि हमलाको खतरा रहेको प्रधानमन्त्री ओलीको दावी। 2-4 जनाले चाहँदैमा प्रधानमन्त्री पद नछाड्ने उद्घोष। केपी शर्मा ओली प्रधानमन्त्री पदमा बस्न लायक नभएको दाहाल नेपालको आरोप। आफू पक्षीय स्थायी र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय। म्यानमारमा सैनिक शासन विरुद्धको आन्दोलन चर्कियो। प्रहरी दमनमा 18 जनाको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आरसिटी र साध्दोबाटो युथ क्लबको जित टुसाल र श्री भगवती क्लब पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गर्नुभएको छ। उहाँले सरकारको सिफारिस अनुसार सोमबार फागुन 23 गते अपराह्न 4 बजेका लागि संसद अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले प्रधानमन्त्री कार्यालयबाट संसद अधिवेशनको पत्र प्राप्त भइसकेको र सोही अनुसार राष्ट्रपतिले 23 गते 4 बजेका लागि संसद अधिवेशन आह्वान गरेको जानकारी दिनुभयो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले संसद बैठक आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भए पनि ढिला गरी पत्र पठाइएको थियो। संसद अधिवेशन आह्वान भएसँगै प्रतिनिधि सभाबाट नयाँ सरकार गठनको पहल सुरु हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई संसदीय दलको नेताबाट विधिसम्मत रूपमा हटाउन दाहाल नेपाल समूहलाई चुनौती दिएका छन्। प्रधानमन्त्री ओलीले 4 जना मान्छेले चाहँदैमा आफूले पदत्याग नगर्ने बताएका छन्। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। दाहाल नेपाल समूहले आफूलाई अध्यक्ष र संसदीय दलको नेताबाट हटाएको दावी गरेको तर्फ इङ्गित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कास्कीको पोखरामा आयोजित ओली समूहको कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई विधि र पद्धतिबाट हटाउन चुनौती दिएका छन्। उनले 4 जना मान्छेले चाहँदैमा आफूले राजीनामा नदिने बताए। जनताको एकता र उन्नति देख्न नचाहनेहरूलाई, यो देश एउटा स्वाधीन सार्वभौम देशको हैसियतमा उठेको हेर्न नचाहनेहरूलाई र आफ्ना साना संकीर्ण वैयक्तिक स्वार्थका लागि राष्ट्रिय स्वार्थ तिलाञ्जली दिन नहिचकिचाउने तत्त्वहरूका लागि यो हाम्रो व्यवहार बडो सही नसक्नु व्यवहार हो। हामीले हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल र सुखी नेपाल। नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्छ। यो राष्ट्रिय आकांक्षा तय गरेको छ। यो सानो कुरा होइन। यसभित्र यसको व्याख्या एउटा डिजिटल पोइन्टमा सानो पोइन्ट मात्रै देखिन्छ, तर त्यसलाई इन्लार्ज गर्दै जाँदा खोल्दै जाँदा त्यसमा धेरै ठुलो शास्त्र, धेरै ठुलो व्याख्याहरू त्यसभित्र अटेको हुन्छ। उनले प्रधानमन्त्री पद कसैलाई गलहत्याएर नपाइने भन्दै विधि र प्रक्रियाबाट आउन आग्रह पनि गरे। उनले दाहाल नेपाल समूहसँग भएको बहुमत पनि आफूले दिएको दावी गरे। आफूले पार्टी एकताका लागि दिएको बहुमत अहिले गलत रूपमा प्रयोग भएको उनले बताए। उनले दाहाल नेपाल समूहका केन्द्रीय सदस्यलाई जरुरी परेका बेला आफूले हटाइदिन पनि सक्ने दावी गरे। जे भए पनि सर्वोच्च अदालतले फैसला गर्यो, हामी त्यसलाई मान्छौँ, कार्यान्वयन गर्छौँ। अब 23 गते प्रतिनिधि सभाको बैठक बस्छ। त्यसका लागि हामीले आज बिहान मात्रै मन्त्री परिषदको बैठक बसेर 23 गतेका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरिसकेका छौँ। 23 गते प्रतिनिधि सभा बैठकको आह्वान गरिपाउँ भनेर।
23 गते बैठक बस्छ। हामी मान्छौँ त्यसलाई, अदालतको फैसलालाई। तर त्यसले परिणाम के दिन्छ हामीले हेर्नुपर्ने हुन्छ। परिणाम के दिन्छ, कता लान्छ देशलाई? स्वस्थ अभ्यासतिर लान्छ कि अस्वस्थ अभ्यासतिर लान्छ? यी शक्तिहरू जो जनताका नाम सुन्ने बित्तिकै डराउँछन्, जनताका बिचमा जान डराउँछन्, ती शक्ति पार्लियामेन्टमा तिनको भूमिका कस्तो हुन्छ? तर म पार्टी अध्यक्षको हैसियतले कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरू किञ्चित घबराउनु पर्दैन। पार्टी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यतर्फ दृढताका साथ अगाडि बढ्छ। लोकतन्त्रको रक्षाका लागि दृढताका साथ अगाडि बढ्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि र त्यसको सफल कार्यान्वयनका लागि अगाडि बढ्छ। संविधानको रक्षा र कार्यान्वयनका लागि अगाडि बढ्छ। होला समयानुकूल ढङ्गले संविधानमा कहिले कहिले परिमार्जन संशोधन गर्नु पर्ला। प्रधानमन्त्री ओलीले आफूलाई सुरक्षा चुनौती रहेको पनि बताएका छन्। आफूमाथि सम्पूर्ण रूपले प्रहार भएको भन्दै प्रधानमन्त्री ओलीले आफूमाथि शारीरिक हमला समेत हुन सक्ने बताए। तपाईहरू अनौठो नमान्नुहोला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नुहोला। तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता अप्नाउँछौँ। म रहेन भने पनि केही छैन। आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। केहीले तपाईँहरू सबै छोडिदिनुहोस् न, अनिखेरि पार्टी एकता हुन्छ। तपाईँहरू छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, जिम्मेवारी छोडिदिनुहोस्, प्रदेश कमिटीमा हुनुहुन्छ भने छोडिदिनुहोस्। हामी बस्छौँ, एकता हुन्छ। किनभने त्यसो भएपछि हामीले देशलाई बडखालामा लगेर हाल्न पाउँछौँ भन्ने उनीहरूको कुरा हो। त्यो कुरामा तपाईँहरू अलमलिनु हुँदैन साथीहरू। अहिले दाहाल नेपाल समूह प्रधानमन्त्री दिए खान्थे भन्ने स्थितिमा पुगेको पनि उनले बताएका छन्। आफूले संसद विघटनपछि देशले निर्वाचनको बाटो लिए पनि सर्वोच्चको फैसलाले फेरि देश अप्ठ्यारोमा परेको बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारले प्राप्त गरेको सफलतालाई नरुचाउनेहरूले आफूलाई पदबाट हटाउने कदम चाल्दै आएको बताए। प्रभावकारी रूपमा काम गरेको देख्न नसक्नेहरूले सम्पूर्ण रूपमा हमला गरेको जिकिर उनले गरेका छन्। मुद्दा जितेर नभई चुनाव जितेर बनाएको पार्टी भएकाले सजिलै पार्टी एकतालाई बिग्रन दिन नहुने ओलीको तर्क छ। देश र जनताको हितका लागि विगतमा आफैले केन्द्रीय कमिटी चयन गरेको बताउँदै ओलीले अहिले आफूले चाहेमा उक्त कमिटी पनि हेरफेर हुन सक्ने आशय व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। दाहाल नेपाल समूहको नेकपाले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको छ। आज बसेको दाहाल नेपाल समूहको नेकपा शीर्ष नेताहरूको बैठकले आधिकारिकताको निर्णय तत्काल गर्न निर्वाचन आयोगसँग आग्रह गर्ने निर्णय समेत गरेको छ। अमृतराज काफलेको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन आह्वान गरिसकेका बेला बसेको नेकपाको दाहाल नेपाल समूहको बैठकले आगामी रणनीति तयार गर्न स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको हो। प्रतिनिधि सभाको बैठकको मिति समेत तोकेको अवस्थामा र आह्वान समेत भइसकेको अवस्थामा नेकपाको दाहाल नेपाल समूहले रणनीति तयार गर्नका लागि पार्टी कमिटीको बैठक बोलाउने निर्णय गरेको जनाइएको छ। पार्टीको सचिवालयको बैठकले पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक छिटै बोलाउने निर्णय गरेको छ। दाहाल नेपाल समूहको नेकपाको शीर्ष नेताहरूको बैठकले पार्टीको आधिकारिकताको लागि आफूहरूले गरेको दाबीका आधारमा संविधान र दल ऐन अनुरूप छिटै निर्णय गर्न निर्वाचन आयोगसँग पनि माग गरेको छ। दाहाल नेपाल समूहको नेकपाले आफ्नो समूह आधिकारिक रहेको भन्दै निर्वाचन आयोगमा आवश्यक कागजात बुझाएको भए पनि आयोगले निर्णय नगरेको भन्दै तत्काल निर्णय गर्न माग गर्दै आएको छ। सोमबार बसेको शीर्ष नेताहरूको बैठकले समेत तत्काल आधिकारिकताको विवाद समाधानका लागि आयोगले छिटो निर्णय गर्नुपर्ने निष्कर्ष निकालेको छ। निर्वाचन आयोगले पार्टीको आधिकारिकता सम्बन्धीमा हामीले दाबी गरेको अनुरोधका आधारमा
संविधान र दल ऐन अनुरूप छिटै निर्णय गर्नका निम्ति पनि हामीले अनुरोध गरेका छौँ। होइन, त्यो त अब स्वेच्छाचारी ढङ्गले गरेको निर्णय मान्य हुँदैन। दाहाल नेपाल समूहको नेकपाले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख सचेतक देव गुरुङलाई हटाउने निर्णय नमान्ने जनाएको छ। यता प्रधानमन्त्रीले नियुक्त गरेका नयाँ मुख्य सचेतकले आगामी प्रतिनिधि सभाको बैठकमा व्हिप उल्लङ्घन गर्ने सांसदहरूलाई कारबाही गर्ने चेतावनी दिइसकेका छन्। प्रतिनिधि सभाको हिउँदे अधिवेशन आगामी 23 गते आइतबारबाट सुरु हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओली अब प्रधानमन्त्री पदमा बस्न लायक नरहेको बताएका छन्। राजधानीमा आयोजित सभालाई सम्बोधन गर्दै दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले ढिला नगरी नैतिकताको आधारमा राजीनामा गर्न पर्नेमा उल्टै धम्की दिइरहेको बताएका छन्। निरा राणाभाटको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने बताएका छन्। तर पुरै देशले राजीनामा मागिरहेको समयमा उनले अझै दम्भ देखाइरहेको दाहालको भनाइ छ। ओली आफ्नो पूर्ण पतन नभएसम्म बेइमानी गर्न नछोड्ने पात्रको रूपमा उभिएको उनको आरोप छ। कोही पनि अलिकति पनि नैतिकता भएको मान्छे, संसारभरिको परम्परा र नजिरहरू र हाम्रै विगतका नजिरहरू अनुसार पनि सिधै आफ्नो प्रस्ताव खारेज भइसकेपछि राजीनामा दिनुपर्नेमा आयोभरि म अचम्म लाग्दो केपीजीको कुरा सुन्छु। म उहाँहरू त के भन्नु थाल्नु, हामीले झन् जित्यौँ जस्तो पो गर्नुभएको छ। सर्वोच्चको फेरि उहाँलाई हराइदिएको त हामी झन् बलियो भयो भने के अचम्म हारेपछि बलियो भने यो कस्तो सिद्धान्त प्रतिपादन गरेर केपीजीले यस्तो हुन्छ र भन्नुहोस् त। पछाडियो पछाडियो अनि जित्यौँ हामी त झन् बलियो भइयो, त्यस्तै हुन्छ कहीँ। दाहालले अब छिट्टै नयाँ सरकार बन्ने बताएका छन्। नयाँ बन्ने सरकारलाई पेशाकर्मीहरूको सहयोग मिल्ने विश्वास पनि उनले व्यक्त गरे। निर्वाचन आयोगले अबको केही दिनभित्र पार्टीको आधिकारिकता आफूहरूलाई दिने उनको दाबी छ। उनले नेपाल कम्युनिस्ट पार्टीको नाम र चुनाव चिन्ह सूर्य आफूहरूले पाउने दाबी गरे। मैले के देख्छु भने आउने दिनमा बन्ने सरकार, किनकि छिटै एउटा नयाँ सरकार बन्दैछ, त्यो सरकारको प्रभावकारिताको निम्ति तपाईँ पेशाकर्मीहरूबाट ठुलो योगदान पुग्ने विश्वास मैले लिएको छु र त्यससम्म पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। दाहाल नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनको विसर्जन चाहेको बताए। राष्ट्र, जनता र कम्युनिस्ट आन्दोलनलाई केन्द्रबिन्दुमा राख्नुको सट्टा ओलीले आफूलाई केन्द्रबिन्दुमा राखेको उनको भनाइ छ। शिथिलीकरणको बाटो हुँदै विसर्जनको दिशातर्फ लान खोज्नु भएको म तपाईँ प्रत्येकले भन्न चाहन्छु, यो दिमागमा ध्यान राख्नुहोला, हेर्दा राख्नुहोला। शङ्का लाग्दछ उहाँका सम्पूर्ण गतिविधि हेर्दाखेरि उहाँमा कम्युनिस्ट विचारप्रतिको निष्ठा र आस्था पाइँदैन। उहाँमा सर्वहारा वर्गीय दृष्टिकोण देखिँदैन। उहाँमा विश्लेषणात्मक खुबी र चरित्र पाइँदैन। उहाँ सही र गलतको विश्लेषण गर्नुहुन्न, सहीको पक्षमा सत्यको पक्षमा उभिनुहुन्न। उहाँ असत्य र गलत कुराको पक्ष पोषण गर्नुहुन्छ। समग्रतामा उहाँ आफूलाई केन्द्रबिन्दुमा राख्नुहुन्छ। अध्यक्ष नेपालले ओलीमा अरूलाई अपमान गर्ने संस्कार फस्टाएको भन्दै पार्टी एकीकरण उनले नचाहेको बताए। ओली समूहमा लागेका नेता कार्यकर्तालाई आफ्नो समूहमा आउन नेपालले आग्रह समेत गरे। आफ्नो समूहमा आउने समय अझै बाँकी रहेको भन्दै नेपालले ओलीतिर लागेको व्यक्तिलाई बेवास्ता गर्न नमिल्ने बताए। निर्वाचन चिन्ह सूर्य छ कहाँ पर्छ भन्ने कुरामा कुनै दुविधा पनि छैन। मैले प्रश्न भनिसकेँ, सूर्य चिन्ह कहाँ छ, जहाँ हामी उभिएका छौँ त्यही छ। त्यसो नभए पनि अरू कसैले कुनै भ्रम पैदा गर्छन् भने भ्रममा नपर्दा हुन्छ। अध्यक्ष नेपालले ओलीले आफ्नो पार्टीको झण्डा दुरुपयोग गरेको भन्दै वैधानिक रूपले ओलीलाई पार्टीले कारबाही गरेको बताए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ निरा राणाभाट, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आजदेखि प्री मनसुन सुरु। मेघ गर्जन र चट्याङ पर्ने समय भएकाले क्षतिबाट जोगिन आवश्यक सतर्कता अपनाउन मौसमविदहरूको आग्रह। कृषि उपज बिक्रीका लागि बजार लैजाँदा राज्य संयन्त्रबाटै दुःख पाएको सीमावर्ती बासिन्दाको गुनासो। र म्यानमारमा सैनिक शासन विरुद्धको आन्दोलन चर्कियो। देशैभरि प्रदर्शन। सुरक्षाकर्मीको हस्तक्षेपबाट एकै दिन 18 जनाको मृत्यु। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शहरी विकास मन्त्री प्रभु शाहले काठमाडौँ र काठमाडौँ बाहिरका स्मार्ट सिटीहरूलाई समानान्तर ढङ्गले अगाडि बढाइरहेको बताउनु भएको छ। सोमबार शहरी विकास मन्त्रालयमा काठमाडौँमा बन्दै गरेका 3 स्मार्ट सिटीको बारेमा जानकारी दिन आयोजित छलफल कार्यक्रममा बोल्दै मन्त्री शाहले काठमाडौँमा बन्ने 4 स्मार्ट सिटीमध्ये 3वटा स्मार्ट सिटीको काम अगाडि बढेको भन्दै काठमाडौँ बाहिरका स्मार्ट सिटीहरूलाई पनि सँगै लान खोजिएको बताउनुभयो। काठमाडौँ भित्र र काठमाडौँ बाहिरका स्मार्ट सिटीलाई समानान्तर ढङ्गले अगाडि बढाइरहेको उहाँको भनाइ छ। समानान्तर ढङ्गले नै अगाडि बढाइरहेछौँ र यो भन्नलाई मात्रै स्मार्ट सिटी होइन, देख्नलाई नै स्मार्ट सिटी। भन्नलाई त हामी सबै चुनावको बेला भन्यौँ, स्थानीय तहदेखि लिएर सबै तहमा हामी स्मार्ट सिटी बनाउँदैछौँ भन्ने चर्चा त व्यापक भइरहेकै खण्डमा अब यो चर्चाको विषय हुनु हुँदैन, हेर्ने विषय र व्यवहार्यता हामी लागू गर्ने विषय बनाउनुपर्छ भन्ने दिशामा यो मन्त्रालय अगाडि बढेको छ। त्यसले बाहिरको पनि हामी 10वटा स्मार्ट सिटीको काम अगाडि बढाइरहेछौँ र काठमाडौँमा अहिले व्यवहार्यता 3वटा सहरको काम जो अगाडि बढेको छ। यो अगाडि बढाउने उद्देश्यबाट यो कार्यक्रम हो, यसलाई रोक्ने उद्देश्यबाट होइन। रोक्ने उद्देश्यबाट यो छलफल गर्ने जरुरी पनि थिएन। मन्त्री शाहले काठमाडौँ उपत्यका देशको मुटु भएकाले यहाँको बसोबास र भौतिक पूर्वाधारको स्तर देशको मान र सम्मानसँग जोडिने भएकाले नेपाललाई विश्वमा प्रतिस्पर्धा गर्न सकिन्छ सकिन्न र हाम्रा सिटीहरू कुन स्थानमा रहन्छन् भन्नेतर्फ मन्त्रालयले सोचेको बताउनुभयो। मुटु हो र यहाँको बसोबास, यहाँको भौतिक पूर्वाधारको स्तरले हाम्रो देशको सम्मान र मानसँग जोडिएको छ। त्यसैले अब हुने नयाँ प्लानिङहरू त्यो उचाइलाई छुन्छ कि छुँदैन। जुन ढङ्गको विश्वको कम्पिटिसनहरू छ र हाम्रा नेपालीहरू विकसिततिर अग्रसर छ, विकसित देशतिर अग्रसर भइरहेको खण्डमा हामी नेपाललाई त्यो उचाइ हामी दिन जो प्रेरित गरिरहेछौँ, प्रयास गरिरहेछौँ। उहाँले स्मार्ट सिटी बनाउने काम छिटो गर्न पर्ने र छिटो बनाउने नाममा कानुन विपरीत गर्न नहुनेमा जोड दिनुभयो। स्मार्ट सिटी आम देशवासीको सम्मानसँग जोडिएको महत्त्वाकांक्षी योजना भएको भन्दै यसलाई सबैको सरकार जोड्ने गरी अगाडि बढाउने मन्त्री शाहले बताउनुभयो। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले पशुपति आर्यघाटमा दाह संस्कारका लागि दाउरा किन्न पर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। आज राष्ट्रिय सहकारी महासङ्घले आयोजना गरेको सहकारीमा युवा समावेशिता विषयक 2 दिने राष्ट्रिय गोष्ठीको उद्घाटन समारोहमा बोल्दै वन मन्त्री आलेले पशुपति आर्यघाटमा दाह संस्कार गर्न दाउरा किन्न पर्ने अवस्थाको अन्त्य गर्दै वन तथा वातावरण मन्त्रालयले निःशुल्क दाउरा उपलब्ध गराउने बताउनु भएको हो। यसको निम्ति मन्त्रालयले गृह कार्य अगाडि बढाएको र यसपल्टलाई लागू गरिने उहाँको भनाइ छ। दाह संस्कार गर्न दाउरा किन्नु पर्ने अवस्थामा कम्तीमा यो निःशुल्क गर्नुपर्छ भनेर मेरो मन्त्रालयले यो गृह कार्य अगाडि बढाएको छ। यसै पटक हामी त्यो लागू गर्नेछौँ। निःशुल्क दाउरा वन तथा वातावरण मन्त्रालयले यो लागू गर्नेछ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। मन्त्री आलेले खुल्ला चिडियाखानाको अवधारणा अगाडि बढाएको पनि बताउनुभयो। कम्तीमा 35 जिल्लामा यो कार्यक्रम अगाडि बढाउनको निम्ति मन्त्रालयमा छलफल गरिरहेको पनि उहाँले बताउनु भएको छ। सेन्चुरी हाम्रो नेपालमा कुनै पनि ठाउँमा छैन जसलाई हामीले ओपन जूको रूपमा त्यो कन्सेप्ट मैले अगाडि बढाएको छु। कम्तीमा पनि 35वटा जिल्लामा यो कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर मैले मेरो मन्त्रालयबाट बजेटको तयारी अगाडि बढाएको छु। यो भुटानमा तपाईँको 5 ठाउँमा छ, छिमेकी राष्ट्र भारतमा जम्मा 68 ठाउँमा छ, तर हाम्रो नेपालमा छँदै छैन। कम्तीमा यसलाई अगाडि बढाउनुपर्छ कि भनेर मैले मेरो मन्त्रालयमा छलफल अगाडि बढाइसकेको छु। म यो मन्त्रालयमा आए लगत्तै कम्तीमा पनि जडीबुटीको खेती गर्नुपर्छ। हरेक उपभोक्ताले
आफ्नो जग्गामा बहुमूल्य जडीबुटीहरू त्यो सोइल टेस्टको आधारमा माटो परीक्षण गरेर कुन प्रजातिको जडीबुटी त्यहाँ उत्पादन हुने हो भन्ने सवालमा यो मन्त्रालयले गृह कार्य अगाडि बढाएको छ। मन्त्रालयले प्रधानमन्त्री जडीबुटी तथा कृषि वन रोजगार कार्यक्रम पनि अगाडि बढाएको बताउनुभयो। कम्तीमा 7 वटा जिल्लामा जडीबुटी उत्पादनको पकेट क्षेत्रको रूपमा कार्यक्रम अगाडि बढाउने उहाँले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका नेता योगेश भट्टराईले कम्युनिस्ट आन्दोलनको रक्षा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। मकवानपुरको हेटौडामा भएको प्रेस संगठन नेपालको बागमती प्रदेश भेलामा बोल्दै नेता भट्टराईले ओलीले चालेको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिसकेकाले उहाँले राजीनामा दिनुपर्ने बताउनुभयो। ओलीले अहिलेसम्म गरेका गल्ती कमजोरीप्रति प्रयासचित गर्दै राजीनामा दिएर मार्ग प्रशस्त गरे नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ श्रृङ्खला सुरु हुने बताउनुभयो। आजसम्मका आफ्ना गल्ती कमजोरीहरू राष्ट्रप्रति, जनताप्रति, संविधानप्रति, मुलुकप्रति र व्यवस्थाप्रति जुन धोका दिनुभयो त्यो धोकाप्रति प्रायश्चित गर्ने, आत्मालोचना गर्ने, प्रधानमन्त्री पदबाट राजीनामा गर्ने र नेपाल कम्युनिस्ट पार्टीलाई नयाँ विकल्पमा जानको निम्ति मार्ग प्रशस्त गर्ने, त्यसले नेपाल कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ श्रृङ्खला सुरु हुनेछ। नेकपाबाट चुनिएका प्रधानमन्त्री असफल भए पनि नेकपा असफल नभएको बताउँदै उहाँले अब केही दिनमै बन्ने नयाँ सरकार ठूलो दलको हिसाबले नेकपाकै नेतृत्वमा निर्माण हुने समेत दावी गर्नुभयो। महिला अधिकार कर्मीहरूले कानुन कार्यान्वयन मापनमा विशेष पहल गर्न सांसदहरूलाई सुझाव दिएका छन्। अधिकार कर्मीहरूले कानुन कार्यान्वयनमा सांसदहरूले विशेष चासो देखाउन पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट। महिला अधिकार कर्मी एवं सञ्चारकर्मीले सरकार पक्षका निकायले अझै पनि पीडित महिलाको उजुरी लिन नमान्ने, सम्पत्तिमाथिको हक अधिकारका लागि कानुनी लडाईँ गर्दा विभिन्न किसिमको उल्झनको सामना गर्नुपर्ने अवस्था रहेको भन्दै उनीहरूले विद्यमान कानुनको पूर्ण कार्यान्वयनमा दबाब दिन कानुन कार्यान्वयन मापनको अनुगमन गर्न सुझाव दिएका छन्। मुलुकमा देखिएको राजनीतिक अस्थिरताका कारण कानुन कार्यान्वयनमा नभई सत्ता केन्द्रित राजनीतिमा नै नेताहरूको ध्यान केन्द्रित हुनु दुःखद भएको उनीहरूको भनाइ छ। एउटा विभेद भनौँ न, यौन हिंसा नै हुँदाखेरि त्यो कुरा बारेमा लेखिदिँदा जो सन्दर्भिक निकायहरू यहाँ चाहिँ प्रहरीदेखि लिएर गृह मन्त्रालय उनीहरूलाई पनि सम्बोधन गरेर लेखिदिँदा त्यो कुराले धेरै यहाँ पत्रकारज्यूहरूले पनि त्यसलाई चाहिँ भाइरल गरेर त्यसले धेरै प्रभाव पर्छ। त्यस कारण हजुरहरूले अब नयाँ प्रविधि नयाँ विचारले होइन बोलाएर अब मिटिङ मात्रै गर्दाखेरि भन्दा पनि मैले 2 शब्द लेख्दाखेरि बोलिदिँदाखेरि के फरक पर्छ, निर्णायक तहको महिलाले कसरी बोल्ने, के बोल्ने, कहाँ बोल्ने र त्यसले कसरी प्रभाव पर्छ भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने जस्तो मलाई लाग्छ। हजुर, यो सूचना प्रविधि ऐन जुन छ यो ऐनमा एकदमै यसलाई माइनरली हेरियोस् र यसमा चाहिँ महिलामाथि हुने जुन प्रकारको हिंसाका कुराहरूलाई कसरी यसलाई चाहिँ मिनिमाइज गर्ने भन्ने खालको कुराहरूलाई यसमा चाहिँ एकदमै जरुरी छ। किनभने यसमा फाइनको कुराहरू छ होइन, कतिसम्म यो कति दण्ड जरिवानाका कुराहरू छ, सजायको कुराहरू छ, के गर्दाखेरि चाहिँ हुन्छ यसमा पछि फेरि हामी सानो ग्रुपमा पनि हामी छलफल गरौँला किनभने एकदम जरुरी छ यो। त्यो एउटा त्यस्ता खालका ती कानुनहरू मैले अब समग्रमा भने अरू पनि जुन प्रकारका कानुनहरू आउँदैछन् हामीसँग सम्बद्ध भनेको त्यो नै हो। र अर्को चाहिँ महिलामाथि हुने हिंसाका कुराहरूदेखि लिएर सबै कुराहरूमा कानुनको त्यति धेरै खाँचो छैन। धेरै कानुनहरू छन् हजुर हामीसँग, धेरै नै, जस्तो अब बलात्कार विरुद्धकोदेखि लिएर थुप्रै अहिले भर्खर अध्यादेश पनि आएछ, कार्यान्वयनकै कुरा हो। लैङ्गिक रूपमा चाहिँ हाम्रो कानुनहरू जुन आउन लागेका कानुनलाई चाहिँ लैङ्गिक दृष्टिकोणले एकचोटि पुनरावलोकन पनि गरिदियो भने चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँ संसदमा आउनु अगाडि नै मन्त्रालयमै छलफल हुने बेलामा नै हामीले थाहा पायौँ भने त्यहाँ चाहिँ कम्तीमा लैङ्गिक संवेदनशीलता त्यस्तोमा ड्राफ्टमा हुनु पर्यो भन्ने कुरामा सचेत भइदियो भने पनि त्यसले धेरै राम्रो सहयोग हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ यहाँ अघि उठिसकेका छ कानुन छ, मैले 60 भन्दा बढी जिल्लामा यो महिलामाथि हुने विभिन्न हिंसाका विषयमा हामीले कार्यक्रम गरिसकेका छौँ समर्पण। अनि मैले के देखेको छु भन्दा कानुन छ हाम्रोमा, पर्याप्त कानुन छ, कार्यान्वयनमा जटिलता छ। अब कार्यान्वयनको पुनरावलोकन चाहिँ गर्न जरुरी छ।
पत्रकारहरूले हिंसा र अन्यायमा परेका महिलाहरूले आफू विभेदमा पर्दा पनि बोल्ने अवस्था नभएको, सम्पत्ति सम्बन्धी कानुन कार्यान्वयन नभएको, सामाजिक सञ्जालमा खुलमखुला महिलालाई पीडा दिने काम भइरहँदा पनि दोषीलाई कारबाही नहुनु दुःखद भएको बताएका छन्। उनीहरूले सामाजिक सञ्जालमा महिलाका व्यक्तिगत विषयहरू सार्वजनिक गरी पीडा दिने काम बढ्दै गएको भन्दै सामाजिक सञ्जाल, युट्युब लगायतलाई छुट्टै व्यवस्था गरी सूक्ष्म अनुगमन गर्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले महिला विरुद्धका हिंसा न्यूनीकरण, कानुन कार्यान्वयन र जनमैत्री कानुन निर्माणमा प्राप्त सुझावलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएकी छन्। जनताले हामीलाई जिम्मेवारी दिएर पठाएको हुनाले उहाँहरूको जनमैत्री कानुन हामी कसरी बनाउन सक्छौँ त भन्ने कुरामा पनि हामीले त्यो विषयमा छलफल गरेर लैजानु पर्नेछ। बनेका कानुन व्यवस्थाको जस्तैमा पुर्याउनु पर्ने भएको हुनाले तपाईँहरूले भोलिका दिनमा अझै त्यसलाई चाहिँ राम्रोसँग गर्नुहोला। सबैको त तपाईँहरूलाई भन्ने होइन, तर केही त्यस्ता पनि आएका छ, मैले अपवाद पनि होला एउटा दुईवटा त्यस्तो भएको छ, त्यो भोलि नदोहोऱ्याउनु पनि भन्ने हो। अब धेरै भन्ने भन्दा पनि तपाईँहरूले दिएका सुझावलाई हामी मनन गरेका छौँ। यसलाई फेरि बसेर मसिनोसँग छलफल फेरि चलाउनेछौँ। कार्यक्रममा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले ऐन मापनको क्षेत्राधिकार पनि भएकाले विद्यमान ऐन पीडित मैत्री भए नभए बारे सूचकाङ्क बनाएर मापन गर्नेतर्फ पहल गर्ने आश्वासन दिएका छन्। आजदेखि यस वर्षको जाडोयाम समाप्त भई प्री मनसुन सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागले आज बुलेटिन निकालेर यस वर्षको जाडो मास अन्त्य भई प्री मनसुन सिजन सुरु भएको जनाएको छ। अङ्ग्रेजी महिना मार्चदेखि सुरु हुने प्री मनसुन मे महिनासम्म चल्ने गर्छ। यो समयमा अपराह्न तथा साँझतिर मेघगर्जन र चट्याङका साथै हावाहुरी र असिना पानीको सम्भावना रहन्छ। विभागले मेघगर्जन र चट्याङ, हावाहुरी र असिना पानीबाट हुन सक्ने क्षतिबाट जोगिन आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। मार्च, अप्रिल र मेसम्म 3 महिना प्री मनसुन चल्ने भएकाले देशका पहाडी भूभागको मौसम अपराह्न तथा साँझपख लगातार प्रभावित भइरहने हुन्छ। यस समयमा पश्चिमी वायुको प्रभाव स्थानीय वायुसँग जोडिँदा बलियो भएर चट्याङ पर्ने मौसमविदहरूले बताएका छन्। सीमावर्ती क्षेत्रका किसानहरू आफ्नै राज्य संयन्त्रबाट निरन्तर रूपमा दुःख पाइरहेको गुनासो गरेका छन्। आफ्नै देशमा इलम गरी स्वरोजगारको आधार बनाउन कोसिस गरेका बर्दियाको सीमावर्ती क्षेत्रका किसानहरूले प्रहरीबाट अनावश्यक दुःख पाउने गरेको गुनासो गरेका हुन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दिया जिल्लाको करिब 83 किलोमिटर भूमि भारतीय खुला सीमा नाकासँग जोडिएको छ। सीमावर्ती क्षेत्रमा रहेका नेपाली किसान, व्यापारी लगायतले आफ्नै प्रहरीबाट दुःख पाएको गुनासो पोखेका छन्। मधेसी, थारू लगायत अन्य विपन्न नागरिकहरूले यस क्षेत्रमा उत्पादन गरेका अन्नबाली, तरकारी लगायतका सामग्री बिक्रीका लागि सदरमुकाम गुलरिया बजार लैजाँदा भारतबाट ल्याएको भन्दै प्रहरीले दुःख दिने गरेको बताएका हुन्। प्रहरीले तरकारी तथा साइकल लगायत सामान जफत गरी दुःख दिने गरेको किसानको भनाइ छ। देखो कि मतलब सब्जी लगाए हैं और सब्जी के खातिर रोका जाता है, रोके के खातिर का पुलिस वाले रोका है, का सशस्त्र वाले सब कोई रोकता है, और रोके के खातिर मतलब उसका कोई सरकार से सहयोग मिला है तो हमका लोगों के फायदा हो, और नहीं तो वहाँ दो तो उसका तब लिए चले जाते हैं। मतलब 150 रुपया या साइकिल ले गए छीन लिहिन् और ले गए का कहते फल। स्थानीय स्तरमै उत्पादन गरेको तरकारी बजारसम्म सहजै पुर्याउन नसकेको व्यापारीहरूको भनाइ छ। राज्यलाई सधैँ कर तिर्ने गरे पनि सबै नेपाली सरह सेवा सुविधा नपाएको यहाँका किसानको दुखेसो छ। सीमा क्षेत्रमा बसेका नागरिकको समस्या स्थलगत रूपमा गएर बुझ्न पर्ने जानकारहरूको सुझाव छ। सीमावर्ती क्षेत्रका नागरिक भारतीय प्रहरी र नेपाली सशस्त्र प्रहरी दुवै तर्फबाट दुःख पाएको बताउँछन्। सौदा का व्यवहार आप लोग मत करो, कैसे जो बॉर्डर में बैठे वाला जनतन का समस्या उनका जनतन के सामने जाके बुझे पड़ा, ना है कि यहाँ के उत्पादन चाहे वो गेहूं होएगा चाहे वो हल्दी होएगा बीच रास्ते में जाके पकड़ ले बरसात में बुझाई दो। हम ही काहे गई थे, कैसे ये चीज में हम 4-5 बार गई चुके। कब जाए थे सीडीओ कार्यालय, कब जाए थे एसपी कार्यालय, कब जाए थे भंसार कार्यालय।
बर्दिया जिल्ला खुला नाका हुनु, सीमा क्षेत्रमा ठूलो भन्सार कार्यालय नहुनु लगायतका समस्याले कसैले ध्यान नदिएको सीमावर्ती क्षेत्रका किसानहरूको ठहर छ। यता बर्दिया प्रशासनले भने सबै नागरिकलाई समान व्यवहार गर्ने गरेको दाबी गरेको छ। प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायको सबैले आफ्नो आफ्नो जिम्मेवारी ड्युटी चाहिँ पुरा गर्नुपर्छ। हामी अर्कोलाई दोष दिने, आफू चाहिँ सबै राम्रो भन्ने चाहिँ काम चाहिँ गर्न हुँदैन। मैले के गरिरहेको छु, चोरी निकासी पैठारीले कुनै पनि मुलुक, यहाँ हामी दुईटा मात्रै मुलुक होइन, विश्वका कुनै पनि मुलुकमा फाइदा गरेको छैन। र राष्ट्रिय उत्पादन यति तपाईहरुलाई थाहा छ, यताको बारी खेतबारी जुन चाहिँ यो जमिन, यो माटो उता हाम्रो मित्र राष्ट्रको माटो भन्दा कम उर्वर छैन। सीमावर्ती क्षेत्रका युवा विदेशबाट फर्की स्वदेशमा व्यावसायिक तरकारी लगायतमा लगानी गरी लोभ लाग्दो आम्दानी गरिरहेका छन्। सीमावर्ती क्षेत्रका किसानहरूको उचित परिचय पत्र बनाई आफूले उत्पादन गरेको तरकारी बाली सहज रूपमा बजारसम्म पुर्याउने वातावरण निर्माण गरिदिन सरकारसँग उनीहरूले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। धादिङमा डोजरले माटो फाल्ने क्रममा पुरिएर एकजना महिलाको मृत्यु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 सल्यानटारमा डोजरले फालेको माटोले पुरिएर महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 की 45 वर्षीय सरस्वती कुमार रहेकी छन्। सडक कालोपत्रीका लागि बाटो फराकिलो पार्ने क्रममा खन्दै गर्दा माटोले पुरिएर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक अरुण कुशवारले जानकारी दिनुभयो। घटनापछि शवको पोस्टमार्टमका लागि सल्यानटार प्राथमिक स्वास्थ्य केन्द्र लगिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। म्यानमारमा सैनिक शासन विरुद्धको आन्दोलन चर्कियो। देशभर प्रदर्शन, सुरक्षाकर्मीको हस्तक्षेपबाट एकै दिन 18 जनाको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आरसीटी र सातोबाट युथ क्लबको जित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसद अधिवेशन आह्वान। फागुन 23 गते अपराह्न 4 बजे बैठक बस्ने। देशी विदेशी तत्त्वबाट आफूमाथि हमलाको खतरा रहेको प्रधानमन्त्री ओलीको दाबी। 2-4 जनाले चाहँदैमा प्रधानमन्त्री पद नछाड्ने उद्घोष। केपी शर्मा ओली प्रधानमन्त्री पदमा बस्न लायक नभएको दाहाल नेपालको आरोप। आफू पक्षीय स्थायी र केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय। म्यानमारमा सैनिक शासन विरुद्धको आन्दोलन चर्कियो। प्रहरी दमनमा 18 जनाको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आरसीटी र सातोबाट युथ क्लबको जित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।